हेलो साथीहरु, स्वागत छ मेरो भिडियोमा। तपाईहरु पनि यस्तै भिडियो बनाउन चाहनुहुन्छ भने म यो भिडियोमा फुल सिकाउने कोसिस गर्छु तपाईहरुलाई। र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, बेल आइकन अल थिच्न नभुल्नुहोला। र अब जाउँ टपिकतिर। यो दुईटा एप्स चाहिन्छ साथीहरु। फर्स्टमा चाहिँ टर्बो एप VPN एप्स कनेक्ट गर्नुस्। गरिसकेपछि क्लिप क्याप एप्स ओपन गर्नुस्। ओपन गरेपछि यस्तो आउँछ, अलाउ गर्नुस्। अलाउ गरिसकेपछि प्लस आइकनमा म तपाईलाई यो फोटोमा जानुस्। फोटोमा कुन फोटो बनाउन चाहन्छ त्यो फोटो सेलेक्ट गर्नु। म यो फोटो सेलेक्ट गरेर एड गर्छु अनि एड गर्नुस् हैन। एड गरिसकेपछि यसले आउँछ, यसलाई हेर्नुस् यस्तो आउँछ। अनि यसलाई तपाईहरुले हेर्नुस्, सेलेक्ट गरेर हेर्नुस् अनि यसलाई एडिटिङमा जानुस्। एडिटिङमा गइसकेपछि यसलाई फुल स्क्रिनमा गराउनुस् साथीहरु। अनि यता जानुस् अनि स्टाइलमा जानुस्। स्टाइलमा अलाउ गर्नुस्। अलाउ म गरिसकेपछि यहाँ पपअप छ, त्यसमा जानुस् साथीहरु। अनि यसले टाइम लिन्छ, 100% पुग्नुपर्छ साथीहरु। यो पुगिसकेपछि हेर्नुस्, यो पनि भइसक्यो हेर्नुस् यो हैन। क्लिक गरेर देखाउँछु तपाईहरुलाई यो कस्तो भएको छ हैन। एकदम राम्रो भएको छ हेर्नुस्, एकदम दामी देखिरहेको छ। अनि अर्को फोटो पनि सेलेक्ट गरेर देखाउँछु तपाईहरुलाई। यस्तै एड गर्नुस्। यो पनि त्यही सिस्टम हो। यो पनि एडिटिङमा जानुस् हैन। एडिटिङमा जानुस्। यो पनि त्यही सिस्टम हो साथीहरु। स्टाइलमा जानुस् अनि स्टाइलमा गइसकेपछि फेरि पपअपमा जानुस्। पपअपमा जानुस्। यो पनि त्यही सिस्टम हो। एकदम राम्रो छ यो सिस्टम बनाउनलाई। केही टाइम लाग्दैन हैन साथीहरु। एकदम सजिलोसँग तपाईहरुले स्ट्याटस बनाउन सक्नुहुन्छ। टिकटक या इन्स्टाग्राम, युट्युबको लागि, फेसबुकको लागि बनाउन सक्नुहुन्छ हैन। एकदम राम्रो छ यो पनि। अर्को पनि सेलेक्ट गरेर देखाउँछु तपाईहरुलाई सिकाउनको लागि हैन। यो पनि एकदम राम्रोसँग हुन्छ हैन। टाइम केही लाग्दैन साथीहरु, तर तपाईहरुलाई डाटा खोल्नु पर्छ, त्यही हो लाग्ने भनेको हैन। चार्ज नत्र यसमा समय त केही लाग्दैन, एकछिन लाग्छ हैन साथीहरु। फेरि पपअपमा जानुस्। यसलाई पनि हुन दिनुस् 100 सम्म। भइसकेपछि यो पनि रेडी भइसक्यो हेर्नुस्। एकदम राम्रो छ, सजिलो छ साथीहरु यो बनाउनलाई। तपाईहरुलाई ग्यालरीमा सेभ गर्नको लागि यसमा जानुस् हैन। यसलाई फुल गराउनुस्। त्यसलाई चाहिँ 50% रन दिनुस् अनि डाउनलोडको आइकन देखाइरहेछ त्यसमा जानुस्। यो भिडियो कस्तो लाग्यो साथीहरु, लाइक, कमेन्ट, शेयर गर्न नभुल्नुहोला। म यस्तै भिडियो लिएर